यो पोस्टल ब्यालेटको सेकेन्ड डे है हामी यहाँ डक्टर ग्राम्सहरू सम्पर्क ब्लक A1 हामी जो 80+ अनि पिडब्ल्युडी भोटर्स हुनुहुन्छ उहाँको भोट गर्नु घर जाँदैछौँ। आज 22 तारिक मैले भोट हालेँ, 20 तारिक त सबैजनाले भोट हालिदिनु। आज मैले 22 तारिकको दिन भोट हालेँ, जो आफ्नो अधिकार अनुसार जो सरकारले प्रबन्ध गरिदिनुभयो। वृद्ध अवस्थाको लागि बाहिर जान परेन, हिँड्न नसक्ने अवस्थामा उहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदछु। 20 तारिकको दिन चाहिँ भोट छ, सबैजना भोट हाल्नु जाइदिनु होला।